नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। एकीकृत नेकपा माओवादीको केन्द्रीय समिति बैठकमा सरकारमा सहभागी मन्त्रीहरूको भूमिकालाई लिएर गर्मागर्मी बहस भएको छ। अर्कोतर्फ राष्ट्रिय समस्याहरू जे हुन् तिनको निराकरण अहिले समेत हुन सकेको छैन। यिनै दुई मुद्दालाई आज समय सन्दर्भमा उठाउने कोसिस हाम्रो छ। हामीसँग एकीकृत माओवादीका नेता लेखराज भट्ट अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ। धन्यवाद। तपाईँहरूको आन्तरिक छलफल भयो, स्थायी समितिमा पनि तपाईँले छलफल गर्नुभयो, अध्यक्ष प्रचण्डको प्रतिवेदन, यसै गरी मन्त्रीहरूको भूमिकालाई लिएर र केन्द्रीय समितिमा व्यापक छलफल गर्नु, निचोड चाहिँ के आयो? अहिले मुख्य कुरो त मन्त्रीहरूको भूमिका भन्दा पनि पार्टी कता जाने भन्ने कुरो नै हो प्रतिवेदनमा। र जब यो मन्त्रीको विषयमा अथवा सरकारको विषय एउटा एजेन्डा त्यो पनि हो, र यसले अहिलेको आवश्यकतामा जति यसले गति लिनुपर्ने हो त्यो सक्यो कि सकेन, र त्यो संयन्त्र जो बनेछ त्यसले बनाएका कोड अफ कन्डक्टहरू अथवा संयन्त्रले दिएका नीति निर्देशनहरू कति कार्यान्वयन भए त्यसलाई चाहिँ छलफलको विषय बन्यो। र अब त्यो फेरि पूर्ण त्यसलाई छलफललाई अझ 4 गते स्थगित भएको छ, त्यहाँ छलफल हुन्छ। र अहिले जति भूमिका खेल्नुपर्ने हो सक्रियता र जनताको जुन इच्छा आकाङ्क्षा छ अथवा आवश्यकता छ त्यसलाई पुरा गर्न कहीँ न कहीँ हामीमा कमी नै रह्यो भन्ने त्यसको निचोड रह्यो। अब प्रतिवेदनले के देखाउँछ त, पार्टीलाई कहाँ लैजाने प्रस्ताव गरिएको छ? प्रतिवेदनले मुख्य विषय कहाँ छ भने अबको कार्यदिशा के हुने अथवा समाजवादमा जाने कुरो, जस्तो हामीले पुँजीवादी क्रान्तिका केही कार्यभारहरू पुरा गऱ्यौँ र केही बाँकी छन्, अब त्यो बाँकी पुरा गर्दै समाजवादतिर सङ्क्रमण गर्ने कुरो नै मुख्य त्यसको हो। र अहिले पार्टीको जो स्थिति छ त्यहाँ कहीँ न कहीँ गडबडी छ, र त्यसका कमी कमजोरीहरू पार्टीभित्र जुन खालका अनुशासनविहीनता अराजकता जो देखिएको छ त्यसलाई ठिक ठाउँमा ल्याउने, सङ्गठनलाई चुस्त दुरुस्त गर्ने, तलैसम्म अब अहिलेको प्रादेशिक उसमा आधारमा कमिटीहरू निर्माण गर्ने त्यसलाई नै छ। र विशेष गरी आचार संहिता कस्तो आचार व्यवहार गर्ने, हामीले कम्युनिस्टले कस्तो हुन्छ त्यसको आचार व्यवहार, विशेष गरी हिजो युद्ध लडी आएको पार्टी एउटा हिजो युद्ध स्तरको जीवनशैली थियो, मिलिटेन्ट जीवन शैली थियो भने शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो कार्यशैलीमा कहीँ न कहीँ हामीले रूपान्तरण गर्न सकेनौँ, बदल्न सकेनौँ, र एउटा अराजकताको स्थिति पार्टीभित्र पैदा भयो र केही मान्छेहरू गलत प्रवृत्तिमा पनि फसे, र त्यसलाई ठिक ट्र्याकमा कसरी ल्याउने अथवा सांस्कृतिक रूपमा रूपान्तरण कसरी गर्ने, एउटा गलत प्रवृत्तिका विरुद्ध लड्ने कुरो र जनताको पक्षमा पार्टीलाई जनहितको पक्षमा लैजाने कुरो नै अहिले मुख्य हो भन्ने हो। अनि विद्यमान समस्याको समाधानको बारेमा पनि केही उल्लेख भएको छ कि? अब अहिलेको नाकाबन्दीलाई कसरी गर्ने, र जुन नाकाबन्दी भएको छ त्यो नाकाबन्दी एउटा अघोषित युद्ध नै हो भन्ने हो, प्रक्सी वार नै हो त्यो, र अब हामीले साहसपूर्वक भन्न सक्नुपर्छ। र मधेस आन्दोलन, थारू आन्दोलन अथवा जनजाति असन्तुष्टिहरू त्यो आफ्ना ठाउँमा हुने कुरो भयो, त्यो आन्तरिक कुरा भए, जसरी भारतले त्यसलाई न्यू बनाएर जुन नाकाबन्दी गरेर नेपालको जुन स्थिति अहिले छ त्यो आर्थिक वृद्धि दर माइनसतिर जाँदैछ र हामी असफल राष्ट्रतिर उन्मुख भइरहेछौँ, र त्यो स्थितिको सामना गर्न सरकार पार्टीहरू कहीँ न कहीँ हामी चुक्यौँ कि त हामीले भारतसँग गर्नुपर्ने कूटनैतिक मुभहरू हाम्रा पुगे कि पुगेनन्, पार्टी लेभलबाट, सरकारको स्तरबाट, जनस्तरबाट, जस्तो हाम्रा जो पार्टी भारतसँगको जो रिलेसन छ जनस्तरमा पनि रिलेसन छ, पार्टीगत रिलेसनहरू छ, त्यसपछि सरकारको आफ्नो रिलेसन एउटा ऐतिहासिक सम्बन्ध भएको कुरो,
र जसरी त्यहाँ अहिले राज्यसभामै कांग्रेस आई लगायत विभिन्न पार्टीका नेताहरूले जो भाजपा सरकारको विशेष गरी मोदीको आलोचना गरे त्यसले पनि भारत भित्र पनि नेपाल प्रति हेर्ने दृष्टिकोण पोजिटिभ छ र नेपालमा जो नाकाबन्दी भयो त्यो गलत भयो भन्ने कुरो त्यहाँ त जबरजस्त उठ्या छ त्यो चिजलाई पनि हामीले समेट्न सकेनौँ पहल गर्न सकेनौँ त्योभन्दा पहिले नै हामी जानु पर्थ्यो यहाँ हाम्रो पहल पुगेन भन्ने नै हो अब यसमा चाहिँ पार्टी त सरकारमा सहभागी छ अब मन्त्रीहरूको भूमिकालाई लिएर प्रश्न पनि त्यहाँ व्यापक उठे खास गरी कुन कुन मन्त्रीहरूका विषयमा असन्तुष्टि बढी देखियो अब असन्तुष्टि भन्नाले केही अब हाम्रो गृहमन्त्रीको कमी कमजोरी उहाँले आफै स्वीकार्नु भयो र कमजोरी भयो जसो भूकम्प पीडित उसको कोटामा अथवा चिनले त्यहाँको भूकम्प प्रभावित क्षेत्रको भ्रमण गराउने 15 वर्षदेखि 30 वर्षका युवाहरूलाई जो विशेष गरी भूकम्प प्रभावित क्षेत्रको भनेर गरिएको थियो तर त्यहाँ चाहिँ केही अलि कमी कमजोरी भएको कुरो आयो त्यो भइसकेपछि त्यसलाई त्यहाँ उठाए सिसीमा केन्द्रीय समितिमा उठिसकेपछि उहाँले कमी कमजोरी भयो त्यसलाई म आत्मालोचित हुँदै अगाडि बढाउँछु भनिसकेपछि अब त्यसलाई स्वीकार्ने कम्युनिस्टहरूको के हुन्छ भने सबैभन्दा ठुलो कुरो कारवाही भनेकै आत्मालोचना नै स्वीकारोक्ति नै हो त्यो स्वीकारिसकेपछि त्यसलाई सच्याएर जाने भनिसकेपछि त्यसलाई धेरै ठुलो बनाउनुहुन्न अन्य मन्त्रीहरूका सवालमा अन्य मन्त्रीका सवालमा अब मैले अघि पनि भने अब यो त्यसरी मन्त्रीको विशेष गरी व्यक्तिगत रूपमा कसैको उठेको छैन र सामूहिक रूपमा जसरी यो 2-3 महिनाको अब 4 महिना पुग्न लाग्यो यो समयमा हाम्रा मुख्य मन्त्रालयहरू जो जनसरोकारसँग सम्बन्धित छन् त्यहाँ चाहिँ जो प्रभाव दिनु पर्थ्यो जसरी कामकाज हुनु पर्थ्यो त्यो हुन नसकेको भन्ने नै आलोचना भएर त्यसलाई अब प्रभावकारी बनाएर लैजानुपर्छ संयन्त्रलाई पनि अझ प्रभावकारी बनाएर के चाहन्छन् भने सरकारमा सहभागी भइसकेपछि कुनै पनि एउटा यस्तो चिज होस् जसले चाहिँ माओवादी सरकारमा सहभागी भएको चिज झल्कियोस् प्रमाणित होस् त्यसले समस्याहरूको समाधानको निम्ति एउटा चमत्कारिक त्यस्तो काम गरोस् भन्ने हिजोको दिनमा त ए माओवादीमा चमत्कार भन्ने शब्दको प्रयोग यसरी नै हुँदै आएको थियो हामी बेग्लै धातुबाट बनेको पार्टी हौ भन्ने पनि थियो तर एउटा सामान्य सरकारमा सहभागिता जनाएर औपचारिकता मात्रै निर्वाह गर्ने जस्तो त्यो मात्रै देखियो कुनै जादुमय काम चाहिँ अथवा जनतालाई एड्रेस गर्ने त्यस्ता किसिमका कामहरू त केही पनि देखिएन अब पहिला पनि हामी प्रचण्डको नेतृत्वमा सरकार बन्यो र त्यहाँ केही गर्न खोजिएको थियौँ हामीले त्यो लामो समय जान सकेन पछि बाबुरामजीको नेतृत्वमा सरकार भइसकेपछि केही न केही जनताको पक्षमा काम भएका छन् त अहिले जुन परिस्थिति सिर्जना भयो विशेष गरी यो सुरुमै यो भूकम्पबाट प्रभावित त्यो समस्याहरू त्यसपछि लगत्तै मधेस आन्दोलन थारू आन्दोलन संविधान निर्माण गर्ने कुरो र त्यसको घोषणा पछि झनै समस्या पैदा भइसकेपछि कहीँ न कहीँ त्यो जुन जनताले चमत्कार खोजेको हो माओवादीबाट जो अपेक्षा गरे हो त्यो अपेक्षा पुरा गर्न नसकेको कुरो यथार्थ हो अहिले आफू बदलिए पहिला चाहिँ देश बदल्नुपर्छ जनतालाई चाहिँ अगाडि बढाउनुपर्छ समस्या समाधान गर्नुपर्छ भन्ने थियो अब अहिले माओवादी आफू चाहिँ बढी सुविधाभोगी हुने नातावाद कृपावाद आफूले बढी गर्ने त्यो चाहिँ शक्ति बस्नेतको यो प्रकरणबाट पनि तपाईँहरू कहाँ झल्किरहेको उहाँले स्वीकार गरि नै सक्नुभयो भनेपछि अब त्यहाँ जो चोटिँदै गइरहेको छ माओवादी बाबुराम भट्टराई त अब यो उपाधिदार नै सकिसक्यो माओवादी भनेर अलग्गै जानुभयो भनेपछि बाबुराम भट्टराईले भनेको चिज त कता कता ए माओवादी र त्यसमा आबद्ध नेताहरू जो छन् अब उनीहरूको एक किसिमले च्याप्टर क्लोज भइसक्यो भन्ने चिज किन नभन्ने होइन अहिलेको केन्द्रीय समितिको बैठकमा सबैभन्दा बढी जोड छलफलको विषय कहाँ हो भने हामी कहीँ न कहीँ हिजोको जुन हाम्रो संस्कृति थियो जुन हाम्रो त्याग तपस्या बलिदान गर्ने स्पिरिट थियो त्यहाँनिर कहीँ न कहीँ हामी चुक्यौँ र अब फेरि पुनः त्यो संस्कृतिलाई स्थापना कसरी गर्न सकिन्छ अहिलेको बहस केन्द्रीय समितिमा त्यही नै हो र हामीभित्र भएका विसङ्गति विकृतिहरूका विरुद्ध हामी कसरी लड्छौँ र रूपान्तरण कसरी गर्छौँ भन्ने भावनाले अब जहाँसम्म बाबुरामजीको छ अब वैचारिक विचलन भएपछि
उहाँ चाहिँ निस्किएको कुरो मार्सवाललाई नै छोड्ने कुरो भनेपछि त उहाँको बारेमा धेरै भन्नु पर्छ। तर उहाँले जाँदा जाँदै के भन्नु भएको छ भने एक चरणसम्म ए माओवादी जुन उद्देश्यका लागि आएको थियो संविधान सभाबाट संविधान जारी गर्ने भन्नेसम्मको निम्ति संविधान जारी भइसकेपछि अब यो पार्टीको जरुरत छैन, अब अर्को एउटा शक्ति चाहिन्छ भन्ने त्यो छुट्टै बहस हुन सक्ला। तर उहाँको अर्को तर्क के पनि हो भने ए माओवादीभित्र जुन प्रकारका विकृतिहरू विसङ्गतिहरू रहे तिनको सुधारमा नेतृत्व कहिले लागेन, उल्टो संरक्षणतर्फ गयो होइन, त्यो उहाँले भन्नुभयो र उहाँ आफू र आफ्नो टिमसहित जानुभयो। तर ती विकृति विसङ्गति त अझै पनि बाँकी नै रहेछन् जुन चाहिँ तपाईँहरू केन्द्रीय समितिमै छताछुल्लो भयो। अब उहाँ चाहिँले कसलाई दोष दिनुभयो, उहाँ पनि नेतृत्व हुनुहुन्थ्यो, दोस्रो सेकेन्ड लिडर हो, कैयौँ कुरा त सबै मेरा हुन् भन्नुहुन्थ्यो र अब त्यो विकृति विसङ्गति फैलाउनमा उहाँको पनि त भूमिका होला, उहाँले कति आत्मसात गर्ने, उहाँ जसरी निस्किनुभयो उहाँसँग गएका मान्छेहरूसँग पनि त विकृति गयो होला नि त, त्यो विकृतिलाई उहाँले कसरी सच्याउनुहुन्छ भन्ने कुरो एउटा भयो। तर हामीले उहाँ जानुभयो उहाँसँग केही भन्नुपर्ने छैन किनभने विचारलाई छोडिएर गइसकेपछि कसैको बारेमा धेरै आलोचना गर्नुपर्ने आवश्यकता रहन्न। त हामीले हाम्रो अहिलेको केन्द्रीय समितिमा सबैभन्दा जोड दिएको के हो भने हामी रूपान्तरण कसरी हुन्छौँ, हामी हाम्रा कार्यशैलीहरू बिग्रिए, हिजोको जुन त्याग तपस्या बलिदान जनताको पक्षमा राष्ट्रको पक्षमा जसरी हामी एउटा स्वयंसेवक सेवाको भावनाले आएका हौँ, स्वैच्छिक रूपले कहीँ न कहीँ लाभ तिर हामी व्यक्तिवादी महत्त्वाकाङ्क्षातिर कहीँ न कहीँ नाता गोता वरिपरि राख्ने जो प्रवृत्तिको विकास भयो त्यो प्रवृत्तिका विरुद्ध सांस्कृतिक क्रान्ति नै अभियान नै छेड्नुपर्छ भनेर नै हामी लागेका हो। र योभन्दा अगाडि म लगायत केही साथीहरूको बिचमा छलफल पनि भयो र त्यो दर्ज पनि छ महान सर्वहारा यहाँनिर मलाई एउटा अनौठो के लागिरहेछ भने असन्तुष्टि जाहेर गर्ने मध्ये तपाईँ पनि एक हुने, पोलिट ब्युरोबाट तपाईँले राजीनामै दिएर हिँड्नु भएको हो होइन, अब अहिले बाबुरामको टिम त्यहाँबाट निस्किसकेपछि तपाईँ मजाले डिफेन्स गर्दै हुनुहुन्छ। होइन, असन्तुष्टि भने पार्टीभित्र भिन्न विचारहरू आउने कुरो, त्यो भित्र लडाइँ गर्ने कुरो, पार्टीभित्र पैदा भएका गलत प्रवृत्तिका विरुद्ध विचारका विरुद्ध लड्ने कुरो त्यो आफ्नो ठाउँमा छ, त्यो भागेर हिँड्ने कुरो त त्यो त कारले मात्रै गर्छ, यहाँ भित्र जे विकृति छन् त्यसका विरुद्ध लड्ने कुरो हो, म चाहिँ यो भित्रै लडिरहेको छु। नेतृत्वले गरेको चिजमा त हिजो तपाईँले पनि असन्तुष्टि त जनाउनु भएको हो नि। होइन, असन्तुष्टि जनाउने कुरो राजीनामै दिएर हिँड्नुभयो, राजीनामा जो जुन शैलीबाट चुनाव भयो निर्वाचन यो चाहिँ पद्धति ठिक भएन भनेर भने हो। मैले त केन्द्रीय समितिबाट मैले राजीनामा दिए होइन, पोलिट ब्युरो र स्थायी समितिको जो निर्वाचन जसरी भयो यो चाहिँ विधि पद्धति कम्युनिस्ट आचरणभन्दा बाहिर भएको हुनाले मैले राजीनामा दिएको छु। कुरो के भयो भने बाबुराम भट्टराईको टिम बाहिरिसकेपछि तपाईँ लोकेन्द्र विष्ट लगायत केही असन्तुष्ट पक्षहरू पनि पुनः जोडेर आउनुभयो, आफैले आफैलाई सम्झाउनु भयो होला अथवा केही कुरा कहानी भयो होला होइन, बाबुराम गइसकेपछि एक किसिमको प्रफुल्लता आएको होइन, एकदम गलत हो, त्यो चाहिँ बाबुराम गएपछि हामी यहाँ आएको भन्ने कुरो होइन, म त यहीँ छु, बाबुरामका गलत प्रवृत्तिका विरुद्ध पनि लडेछु, मैले अध्यक्षसँग जुन कुरो अध्यक्षका केही कार्यशैलीहरू केही चिन्तनहरू चित्त नबुझेको कुरो पनि अध्यक्षसँगै राखेको छु र अध्यक्षका सकारात्मक कुराहरू जे बढी छन् र उहाँ जसरी नेतृत्व गर्दै ए माओवादीको हिजोदेखि आउनुभयो त्यो चाहिँ चान्जुने कुरो होइन, एउटा नेतृत्व जनयुद्धको नेतृत्व दिनुभयो, त्योभन्दा अगाडि विभिन्न प्रवृत्तिहरू पार्टीभित्र देखा परेका त्यो प्रवृत्तिका विरुद्ध पनि उहाँले नेतृत्व गर्दै आउनु भएको छ, उहाँसँग 37 सालदेखि सँगसँगै छु र उहाँमा देखिएका कमजोरीको आलोचना गर्ने र सही पक्षको दृढतापूर्वक समर्थन गर्दै आएको कुरो हो, यहाँ अहिले बाबुरामजी गएर प्रफुल्ल भएको भन्ने होइन। एउटा कुरा जस्तो तपाईँले राजीनामा दिनुभयो त्यो आफ्नो ठाउँमा छ, तर अब पार्टीको नीति त संहिताको सवालमा कैलाली र कञ्चनपुरलाई टुक्र्याउने भन्ने थियो होइन, तपाईँले त्यसको दृढतापूर्वक सामना गर्नुभयो, त्यो गलत हो भन्नुभयो, तपाईँ त्यो कुरा अहिले पनि भनिरहनु भएको छ। अब यो बिचमा तपाईँलाई पार्टीले कारवाही गर्ने भन्ने कुरो पनि आएको थियो, अब कारवाही गर्न पनि तपाईँहरूलाई सकेन, अहिले चाहिँ फेरि यो संविधान जारी भइसकेपछि प्रचण्डले यो कुरो मिलाउनुको निम्ति कैलाली र कञ्चनपुरलाई यो थरवट प्रदेशमा राख्ने भन्ने एउटा बिचको प्रस्ताव ल्याए होइन, अब
तपाईं प्रारम्भिक चरणको नेता ए माओवादी भित्र तपाईंको आफ्नो एउटा प्रभाव पनि छ तपाईंको योगदान पनि छ तपाईंका कुराहरू चाहिँ नेतृत्वले किन सुनवाई गर्दैन अब अहिले मैले जे कुरो 58 मा भनेको थिए रोल्पाको ढाङढुङमा त त्यो त सही साबित हुँदैछ कहिलेकाहीँ हाम्रो अध्ययन नपुगेको कुरो अध्ययन नपुग्दा हामीले रुसको हुबहु जातीय आत्मनिर्णयको अधिकारको कुरो गर्यौँ नेपालको मौलिकता सामाजिकता यसको जीवन परिवेश र यसको भौगोलिक संरचना र जुन दुई देशको बिचमा हामी जसरी अवस्थित छौँ त यसलाई राम्रोसँग अध्ययन नगर्नको परिणाम हो त्यो सत्य भएको छ र जहाँसम्म अब अहिले 7 प्रदेश बनेछ र मधेसले के पायो के पाएन त्यहाँ हाम्रो छलफल भएको छैन त थारूले तपाईँले यो कुरो आफ्नो नेतृत्वलाई सम्झाउन सक्नु भएन कि उहाँले तपाईँहरूले भनेको मान्नु भएन अब कहीँ न कहीँ के छ भने हाम्रो सामाजिक जुन धरातल छ त्यहाँको संस्कार छ संस्कृति छ त्यो नेता पनि यही सामाजिक धरातलबाटै आएको कुरो हो त अहिले पनि सुदूरपश्चिम तपाईँलाई ऐतिहासिक रूपमा हेऱ्यो भने आज एकीकरण अथवा विस्तारभित्र परेको 224 वर्षको भयो नै ऐतिहासिक पृष्ठभूमि आफ्नो ठाउँमा छ यहाँनिर तपाईँ त्यो ठाउँको नेता तपाईँ त्यहाँको प्रतिनिधि अब कङ्ग्रेस एमालेका अन्य पनि छन् तपाईँहरू सबै एकै ठाउँमा हुनुहुन्छ यद्यपि त्यसलाई छुट्याउनुपर्छ भन्ने समूह पनि छुट्टै छ तपाईँको पार्टीबाट पनि त्यो आवाज उठाएको छ यो कुरो चाहिँ तपाईँको नेतृत्वले नमानेको अथवा तपाईँहरूलाई नटेरेको के हो कुरो अब नमानेको भन्दा पनि हाम्रो नेतृत्वले त्यहाँको जुन ऐतिहासिक छ सांस्कृतिक छ भाषिक भिन्नता छ जस्तो खस आर्यनहरू यहाँ बुझाइ नेपालमा के छ भने यो खस आर्यनहरू सबै एउटै हो भन्ने छ शासकै हुन् भन्ने छ र हाम्रो नेतृत्वको कहीँ न कहीँ त्यहीँ बुझाइले पेलेरै लग्न सकिन्छ भन्ने एउटा मनोविज्ञान बने देख्छु तर तपाईँले हेऱ्यो भने हाम्रो डोटेली भाषा जो छ संस्कृति जो छ त्यो पश्चिमा खस आर्यनहरूको भिन्न संस्कृति छ र पूर्वीय खस आर्यनहरूको भिन्न छ भिन्नता त्यसलाई छुट्याउन नसक्दा त्यसको ऐतिहासिक पृष्ठभूमिलाई अध्ययन गर्न नसक्दाको परिणाम यो हो अब जे होस् तपाईँको त्यो आफ्नो विचार भयो तपाईँले आफ्नो ठाउँबाट त्यो कोसिस पनि अझै गर्नु होला तर कुरो के सुनिँदैछ भने यो विवाद मत्थर गर्नको निम्ति तीन दलको प्रस्तावमा पनि छ केही चिजहरू अहिले सहमति गर्ने मधेसका सवालहरूमा र संहिताको सवालमा जो विवादित 5 जिल्ला छन् 3 महिनापछि कुनै एउटा मेकानिजम आयोग अथवा कुनै समिति बनाएर त्यसलाई टुङ्ग्याउने भन्ने कुरा छ र त्यसको प्रस्तावमा चाहिँ कैलालीको आधा भाग सकभर कैलाली र कञ्चनपुरलाई थरुवटमा नभए कैलालीको आधा भाग खुटियाबाट यता ल्याएर त्यसलाई मधेसमा गाभ्ने अथवा थरुवटमा गाभ्ने भन्ने यो कुरो आइरहेको छ अहिले नभए पनि 3 महिनापछि 4 महिनापछि 6 महिनापछि त्यो अभ्यासमा दलहरू जालान् त्यो बेलामा के गर्नुहुन्छ मलाई लाग्छ अब त्यो अध्ययन गर्न 3 महिना अथवा 5 महिना एउटा होला र त्यतिखेर पनि यो अलग हुँदैन त्यहाँको जनताले स्वीकार चाहिँ स्वीकार्दैन मुख्य कुरो त हाम्रो कुरो होइन जनताको कुरो हो इतिहासको कुरो हो पहिचानको कुरो हो सामर्थ्यको कुरो हो त्यो कुरो राखेका छौँ र त्यो भित्रका अल्पसङ्ख्यक जो थारू समुदाय छ त्यसलाई हामीले विशेष अधिकार स्थानीय स्वायत्त स्वशासन त्यो अधिकार नदिने भने छैनौँ हामीले देश यत्रो आन्दोलनमा छ अब मधेसीहरूको यत्रो आन्दोलन तपाईँले देखिरहनु भयो 2 प्रदेश नभई हुन्न भन्छन् थारू समुदायहरू पनि कम्तीमा त्यो चाहिँ हामीलाई चाहियो हाम्रो कुरा नसुन्ने हामीलाई चाहिँ विखण्डनकारी भन्ने हामीलाई अविश्वास गर्ने हकअधिकारका कुराहरू पनि उठाएको छन् तपाईँले अब संरक्षित क्षेत्र अथवा केही अधिकार दिने त भन्नुभयो तर उनीहरूका ती चिजहरूलाई मानिदिँदा समग्र देशको हित हुन्छ समस्याको हल निस्किन्छ भने त्यो सेक्रिफाइस गर्न किन डराएको डराएन यो त पहिचान उनले मधेसले के खोजे आफ्नो पहिचान खोजे होइन थारूले आफ्नो पहिचान खोजेपछि के त्यो सुदूरपश्चिमेली जनताले आफ्नो पहिचान र आफ्नो सामर्थ्य खोज्न त्यसले अधिकार माग्नु गलत हुन्छ त त्यो भएर यहाँ त उहाँहरूले आफ्नो अधिकारको कुरो गर्नुभएको छ भने हामीले पनि हाम्रो अधिकारको कुरो गरे हो सुदूरपश्चिमेली जनता के त्यो उत्पीडनमा छैन त्यो शोषित छैन त्यो के शासक हो के नेपाली होइन त्यो भूभाग यताको यता र यताबाट यता पर्दा त्यो नेपालभित्रै पर्ने हो के फरक पर्छ त्यसो भए त्यो अहिले कैलाली कञ्चनपुर उता हुँदा थारूलाई के आपत्ति भयो मधेसीलाई के आपत्ति भयो कहाँनिर आपत्ति हो उहाँले नपाएको कुरो के हो र सुदूरपश्चिमेली त्यो खस आर्यनले पाएको कुरो के हो यो संविधानमा भन्नु पऱ्यो नि उनीहरूमाथि तपाईँहरूको शङ्का हो शङ्काको कुरो होइन के उहाँ टुक्र्याउन खोज्नुहुन्छ त्यो पनि आइरहेछ कुरो
त्यो पनि आइराछ तराईका केही जिल्लाहरु चाहिँ टुक्र्याउन खोज्ने एउटा नि यो इन्दिरा गान्धीसँग कुरा जोडेर ल्याउँछ नि त्यो त इन्दिरा गान्धीसँग जोडेर तपाईको आरके यादवले लेखेको छ फर्मर रको अफिसरले मिशन र भन्ने सिक्किम को च्याप्टर जो छ मर्ज अफ सिक्किम भन्ने उसमा स्पष्टै लेखेको छ तराईको भूभागलाई मेचीदेखि महाकालीसम्मको उलाई इन्दिरा गान्धीले आर्यन काउ त्यतिबेलाको रको संस्थापक र फाउन्डर संस्थापक त्यसको चीफ चाहिँ जो हुनुहुन्थ्यो उलाई जिम्मा दिएको आन्तरिक कारणले त्यो चाहिँ मिशन पूरा हुन सकेन इन्डियाको आफ्नै आन्तरिक समस्या त्यो भए हुनाले कतै त्यही योजना पूरा गर्नको निम्ति यी शक्तिहरू लागेका हुन् कि भन्ने कुरामा तपाईहरुको डाउट हो कि हैन अब डाउट भन्नाले जुन खालको मधेसी जनतामाथि जुन काठमाडौँले उत्पीडन गरेको कुरो यथार्थ हो तर मधेसी जनताले अहिले नपाएको कुरो के हो त्यहाँ त छलफल हुनु पर्यो यो संविधानबाट त्यही खालको उत्पीडन त सुदूरपश्चिममा मध्यपश्चिममा पनि भएको छ त यो पहाड र तराईलाई अलग गर्नासाथ अधिकार प्राप्त हुने न त नहुने भन्ने कुरो त हुँदैन विकास हुने कुरो जस्तो मधेसबाटै पहाड र तराई जोडिनुपर्छ भन्ने आवाज पनि त आइरहेछ अब यहाँनिर यो सबै गन्जागोल भएको केवल सुदूरपश्चिममा मात्र होइन पूर्वतिरका तिनवटा जिल्लामा पनि छ टुक्र्याउनु हुँदैन भन्ने अर्को शक्तिको आन्दोलन पनि केही समय यतादेखि चर्किरहेछ अब सबै चिज हेर्दाखेरि यो संहितामा जाने भन्ने जुन कुरो आयो यो बवाल भन्ने चाहिँ संहिता नै रहेछ यो संहिता नै खारेज गर्नुपर्छ भनेर अब दल र दलका नेताहरूले किन नभन्ने अब तपाईँको मैले यो संहिता के को लागि हो भन्ने कुरो पनि उ गर्नु पर्यो हामीले के भन्यौँ भने अधिकार तलसम्म गएर सबै जात जातिहरू विभिन्न उसमा यो विकासको अधिकारको समानता भएन एउटा ठाउँमा केन्द्रित भयो त्यसको लागि समानुपातिक ढङ्गले त्यसको विकास होस् अधिकार तलसम्म जाओस् भन्ने कुरोले संहिताको आवश्यकता हो त अहिले मैले अघि पनि भने यसलाई अध्ययन गर्ने कुरोमा कहीँ न कहीँ हामी चुक्यौँ यसको विभाजन सीमाङ्कन गर्दा नामाङ्कन गर्दा हामी आफ्नो मनोगत सबै कुरो हामीले बुझेछौँ भन्ने कुरो भयो त यो जिम्माको लागि नीति संहितामा जाने र यति संहितामा जानको निम्ति अझै परिस्थिति परिपक्व बनिसकेको छैन यति प्रदेश भनेर पोलिटिकल ऊ चाहिँ पोलिसी बनाइदिने कुरो हुन्थ्यो अनि त्यसलाई विज्ञलाई दिनुपर्थ्यो त्यो हामीले दिएनौँ जस्तो तपाईँको इतिहासविद भूगोलविद नक्साविद त्यसपछि आएर समाजशास्त्री राजनीतिशास्त्री अर्थविद यिनीहरूलाई दिनुपर्ने कुरोमा हामीले के गर्यौँ भने आफै पोलिटिकल पार्टीका नेताहरू नै सबै आफै भयौँ यहाँनिर अझै पनि विज्ञहरूलाई त्यो जिम्मा दिँदा कुनै बिग्रिँदैन बिग्रिँदैन त्यो त विज्ञले ल्याउँछ नि त जस्तो तपाईँको पाँच विकास क्षेत्र भनेर महेन्द्रवादी भन्ने भएको छ नि त्यो त महेन्द्रले ल्याए त होइन त्यो त डाक्टर हर्गजङ गुरुङले विज्ञहरू राखेर रा, स्वयं उहाँ आफै पनि विज्ञ हुनुहुन्छ यो संहिताका सवालमा देखिएका जे जे समस्याहरू छन् तिनीहरूको निरूपण गर्ने जिम्मा विज्ञहरूलाई हामीले दियौँ भने तत्कालको निम्ति समस्याको हल हुनसक्छ र विज्ञहरूले दिएको सुझाव सबैले मान्नुपर्ने भयो त्यो आखिरमा विज्ञ के को लागि त्यसैको लागि नै हो विज्ञलाई दिनु पर्यो त्यही विज्ञ कस्तो हुनु पर्यो भने कहीँबाट परिचालन नभएर विज्ञहरूको टिम पनि हामीले दलकै प्रतिनिधि पठाउँछौँ नि फेरि त्यो त्यो त्यही भने मैले अब तपाईँले दलको प्रतिनिधि पठाएपछि त दलप्रति इमान्दार हुन्छ ऊ त राष्ट्रपति हुँदैन नि त राष्ट्रप्रति इमान्दार हुने वफादार हुने विज्ञ दिनु पर्यो आइएनजिओ एनजिओबाट परिचालित अथवा कुनै शक्तिबाट पार्टीबाट प्रचालित नभएर त्यस्तो स्वतन्त्र विज्ञ हुनु पर्यो उसलाई स्वायत्तता दिनु पर्यो र उसले आफ्नो ज्ञान सिप जे छ त्यो आधारमा देशलाई कसरी अगाडि बढाउने यो हुँदा यो देश अघि बढ्छ भन्ने मूल्य मान्यताबाट जब सुझाव दिन्छ त्यो नै वैज्ञानिकता हुन्छ त्यो नै भोलि दीर्घकालीन रूपमा देशलाई अगाडि बढाउने एउटा बाटो हुन्छ हस् कुरा धेरै थिए अर्को वर्षमा छलफल गरौँला समय र विचारको निम्ति धेरै धेरै हस् त यहाँले पनि मेरो विचार राख्ने मौका दिनुभयो धन्यवाद दर्शकबिन समय सन्दर्भमा हामीसँग एकीकृत नेकपा माओवादीका नेता लेखराज भट्ट हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते